हेलो हेलो गाइस, हेलो हेलो हेलो, वेलकम सो वेलकम यार ले। आजको म्याच बहरैन भर्सेस नेपालको गेम चाहिँ मोबाइल हेर्नु पर्छ है गाइस। प्रेडिक्सन पनि गरौँ कति कति गोल हुन्छ, कसले जित्छ आज। नेपालले स्क्वाड एनाउन्स गरेको होला एक गुलासम्म एक घन्टा अगाडि।
हेलो हेलो गाइस, वेलकम वेलकम. जना जना मलक मुलुक मलक मुलुक. हेलो हेलो, वेलकम वेलकम गाइज, वेलकम. यहाँलाई स्वागत छ. जति नयाँ हुनुहुन्छ यहाँले सब्सक्राइब नै गरिदिनु होला च्यानललाई. लाइक प्रेडिक्सन गरौँ है आजको गेमको बारेमा. कमेन्ट गरौँ को कताबाट हुनुहुन्छ. स्थानीयले निगरानी बढाएको जनाइएको छ. आज करिब